NepalNews.com. News from Nepal, as it happens. अन्तरिम निर्वाचन परिषदका अध्यक्ष खेलराज रेग्मीले आफूलाई दिइएको जिम्मेवारी अनुसार नै चाँडोभन्दा चाँडो निर्वाचन सम्पन्न गर्न लागि परिरहेको बताएका छन्। अध्यक्ष रेग्मी सहित मन्त्रीहरूको स्वागत गर्न पूर्व राष्ट्र सेवक संगठन राष्ट्रिय समन्वय परिषद नेपालद्वारा बुधबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष रेग्मीले राजनैतिक सहमतिका आधारमा दिइएको जिम्मेवारी पूरा गर्न आफू इमान्दार रहेको बताएका छन्। देशमा आवश्यक पर्ने नयाँ संविधान सभाको निर्वाचन सम्पन्न गराउने सन्दर्भमा चलिरहेको राजनीतिक तहका छलफल र सहमतिको परिणाम स्वरूप अहिले मेरो नेतृत्वमा रहेको सरकार गठन हुनुभएको कुरा यहाँहरूलाई जानकारी नै छ। अहिलेको सरकारको एकमात्र लक्ष्य संविधान सभाको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरी त्यस्तो संविधान सभा मार्फत नेपाली जनताको मागलाई सम्बोधन गर्ने संविधानको निर्माण गर्ने कुरालाई निष्कर्षमा पुर्याउने उद्देश्यका साथ निर्माण भएको हो। त्यसैले अहिलेको अवस्थामा संविधान सभाको निर्वाचन गराउने कार्यमा हामीहरू पूर्ण रूपमा इमान्दारीका साथ लागि त्यसलाई सफलता दिलाउन अग्रसर रहेका छौँ। मुलुकको इतिहासमा अहिलेको अवस्था अपेक्षा गरेभन्दा भिन्न रहेको भन्दै यसलाई आवश्यकताको मागको रूपमा लिन पनि रेग्मीले आग्रह गरेका छन्। सामाजिक परिस्थिति, नागरिक समाजको धारणा, व्यावसायिक क्षेत्रको विविध विश्लेषणका बावजुद पनि इतिहासको अपरिहार्य आवश्यकताका रूपमा आफ्नो नेतृत्वमा चुनावी सरकार गठन भएको उनको जिकिर थियो। अहिले नेपालमा सामान्यतया अपेक्षा गरिएको भन्दा भिन्न ढङ्गको नयाँ परिस्थिति आइपरेको हामीहरू सबैलाई थाहा नै छ। नेपालको राजनीतिक इतिहासमा यस किसिमको नयाँ परिस्थिति अकल्पनीय भए तापनि यसलाई आवश्यकताले माग गरेको विशेष सन्दर्भका रूपमा लिइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। सामाजिक परिस्थिति, नागरिक समाजको धारणा, व्यावसायिक क्षेत्रको विविध विश्लेषणका बावजुद इतिहासको अपरिहार्य आवश्यकताका कारण देशमा न्यायपालिकाको नेतृत्व गरिरहेको अवस्थामा संविधान सभाको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गरी परिणाममुखी रूपमा राष्ट्रलाई अग्रसर गराउन मलाई कार्यकारी प्रमुखको जिम्मेवारी प्राप्त हुन आएको कुरा यहाँहरूलाई विदितै छ। अध्यक्ष रेग्मीले मुलुकमा विकासको मार्ग निश्चित गराउन मूल कानून निर्माणका लागि संविधान सभाको निर्वाचन सम्पन्न गर्न आफूले सबै ज्ञान, सिप र अनुभवको प्रयोग गर्ने पनि स्पष्ट गरे। उनले यस कार्यका लागि राजनैतिक दलहरू लगायत राष्ट्र सेवक सबैको साझा प्रयास आवश्यक रहने बताए। सो कार्यक्रममा अध्यक्ष रेग्मीका साथै अन्य मन्त्रीहरूलाई पनि सम्मान गरिएको थियो। निर्वाचन परिषदका अध्यक्ष रेग्मीको भनाइ सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.